As of May 21st, mero the favorite day. Mero the zan favorite. The sambhavata vishwama dherai vyaktiharuko din nai yesari yahi bata suru huncha haina waharuko favorite yahanle bujhnu bhayo hola chia. Yes, chia kha aaj Snehale chia khaye ki khaina khaye maile aaj bihan bihan chia khaye aaj antarashtriya chia divas ho yesai pani chia khaye re mero din ko shuruat huncha aaj ta jan international tea day. जति पनि संसारभरि नेपालमा जति पनि टी लभर हुनुहुन्छ यहाँहरु सबैजनालाई शुभकामना इन्क्लुडिङ अस हामीलाई पनि शुभकामना छ हरेक दिन मान्छेको बिहानीको सुरुवात हुने चियाको दिवस मनाइन्छ र जुन आज पर्छ र यो टी लभरहरुको लागि त अवश्य पनि थाहा भइ नै हाल्ने दिन भइहाल्यो र चिया भन्नेबित्तिकै स्नेहा संसारमा पानीपछि सर्वाधिक मान्छेले कन्जम्पसन गर्ने खाने भनेको चिया हैन डेटाले त्यो देखाउँछ र यहाँहरुलाई अब विभिन्न प्रकारको चिया मन पर्न सक्छ कसैलाई ब्ल्याक टी मिल्क टी ग्रीन टी अरु अरु धेरै प्रकार हुन्छ चियाको पनि र मैले चाहिँ मैले थाहा पाएको चाहिँ अहिले सम्म मैले खाएको चाहिँ मिल्क टी हो म चाहिँ एकदमै मिल्क टी लभर हो अब यसलाई स्वास्थ्यको हिसाबले के कति छ कि त्यतातिर नजाऊ हैन र मिल्क टी खानु पर्छ राम्रो भन्ने खालको हाम्रो प्रमोशन पनि होइन हैन सो म चाहिँ एकदमै कस्तो अर्कै खालको एक्साइटमेन्ट छ के मलाई आज चिया डे अथवा टी डे भन्दा खेरि एकदम र तिमीले अघि भन्यो हैन धेरै थरी चिया हुन्छ ग्रीन टी हैन अनि त्यसपछि मिल्क टी भन्छम ब्ल्याक टी भन्छम लेमन टी भन्छम के तर हामीले सोच्नै नसक्ने नम्बर्समा हुँदो रहेछ कि सबिना संसारमा 3000 किसिमका चिया हुन्छन् रे मैले पनि यो हेर्दै गर्दाखेरि थाहा पाएँ होइन र अब चियाको बारेमा एकदमै धेरै अब कसरी के भन्ने कुरा त जो मान्छेको जुन टी लभरहरू हुन्छ होइन उनीहरूको लागि त स्पेसली मेरो आफ्नो एक्सपिरियन्स भन्दा चाहिँ मलाई जे कुराको निको पनि चियाले हुन्छ जस्तो लाग्छ क्या मलाई टाउको दुख्यो किन दुख्यो चिया नखाएर दुख्यो होइन अनि यसो साथीभाइ भेट्यो ल किन भेट्ने चिया खान भेट्ने होइन घरमा अब पाहुनाहरू आए सबैजनालाई सुरुमै सोधिने हाम्रो चिया हाम्रो त कल्चर पनि छ नि कतिको त यो एउटा ट्रेडिसन जस्तै पनि छ कति धेरै परिवारमा होइन आफ्नो किसिमको तपाईँको आफ्नो किसिमको चियाको एक्सपिरियन्स रहेको छ होइन धेरैको घरमा चाहिँ एउटा संस्कार जस्तो पनि हो चिया सोध्ने र चिया भन्ने बित्तिकै एउटा छुट्टै खालको एनर्जी पनि आउँछ मान्छेलाई उनीहरूको लागि त्यो चिया खाइसकेपछि मात्रै दिनको स्टार्ट पनि हुनसक्छ सो आज यो इन्टरनेसनल टी डे मनाइँदैछ र यो मनाउन सुरु गरिएको धेरै त भएको छैन होइन फर्स्ट टाइम चाहिँ 2005 नयाँ दिल्ली भारतको नयाँ दिल्लीमा यो मनाइएको थियो त्यसपछि भने नेपाल भियतनाम श्रीलङ्का अरू देशहरूमा पनि मनाउन सुरु गरियो र चियाको लागि त नेपाल पनि एकदमै उत्कृष्ट मानिन्छ चिया उत्पादनमा यहाँको चिया त इन्टरनेसनली फेमस पनि छ होइन हो र तिमीले जुन देशहरूको नाम लियो सबिना यी देशहरू भनेको ती देशहरू हुन् जहाँ चियाको उत्पादन एकदम धेरै गरिन्छ जहाँको अर्थतन्त्रमा चियाको महत्त्वपूर्ण भूमिका छ र यिनै देशहरू त्यही भएर विशेष गरेर भारतको सक्रियतामा र अगुवाईमा अन्तर्राष्ट्रिय चिया दिवस मनाउन थालेको युएनले चाहिँ यसलाई स्वीकारोक्ति दिएपछि चाहिँ अन्तर्राष्ट्रिय चिया दिवस मनाउन थालेको र यस्ता देशहरू इन्डिया नेपाल श्रीलङ्का जहाँ चियाको ठुलो मार्केट छ जहाँ चियाको मार्केटको सम्भावना पनि छ र यो सम्भावनालाई झनै बढाउनका लागि यो इन्डियाले चाहिँ सुरुमा 2005 सबिनाले भने जस्तो इनिसिएसन लिएर भए पनि यसलाई चाहिँ औपचारिक रूपमा टी डे भनेरै मनाउन थालेको त्यसपछि मात्र हो र त्यो भनेको 2015 10 वर्ष पछाडि चाहिँ इन्डियन गभर्मेन्टकै प्रस्तावमा यसलाई विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय चिया दिवसको रूपमा मनाउन थालिएको हो र यो अन्तर्राष्ट्रिय चिया दिवसकै कुरा गरिरहँदाखेरि सबिना नेपालमा त चिया यति प्रख्यात छ कि हामी दुईचोटि हामी राष्ट्रिय चिया दिवस पनि मनाउँछौँ नेपालमा पनि छुट्टै डेमा मनाइन्छ बैशाख 15 गते राष्ट्रिय चिया दिवस मनाइन्छ र यो चिया अब कहाँबाट सुरु भयो भन्ने एक्ज्याक्ट त्यो त थाहा छैन अब कसैले चाइना भन्छन् कसैले भारत भन्छन् होइन त्यो कुन ठाउँ हो भन्ने थाहा छैन तर पनि 5000 वर्षदेखि चिया हामीसँग छ भन्ने विश्वास गरिन्छ र चिनदेखि र अहिले विश्वमा 3.6 बिलियन कप चाहिँ यो एनुअल्ली चिया कन्जम्पसन हुन्छ भन्ने एउटा डेटाले देखाएको छ र सँगसँगै अब अहिले 52 देशहरूमा चिया उत्पादन हुन्छ होइन र त्यसमा सबैभन्दा एउटा चियाको सबैभन्दा पुरानो रुख चाहिँ 3200 वर्ष अगाडिदेखि चिनमा छ भनेर भनिन्छ होइन सो एकदमै धेरै इन्ट्रेस्टिङ फ्याक्ट पनि रहेको छ चियामा र अब अर्को चाहिँ के भने चिया मान्छेहरूले खानुभन्दा अगाडि चाहिँ यसलाई चाहिँ मेडिसिनको रूपमा पनि प्रयोग गरिन्थ्यो भनेर इन्टरनेटहरूमा हामीले विभिन्न त्यो रिपोर्टहरूमा देख्दै आएका छौँ सो वान्स अगेन यहाँहरू सबैजनालाई यो चिया दिवसको धेरै धेरै शुभकामना र अवश्य पनि यहाँहरू धेरैजनाले चिया खाएर दिनको सुरुवात गरिसक्नु भएको छ कतिजना खाने क्रममा हुनुहुन्छ र कतिजनाले खान बाँकी छ हामी जस्तै मैले खाएको छैन अहिलेसम्म सो म पनि एकदम छिटो सो सकाएर चिया खान जान्छु मलाई त एकदम तल तलै हुन्छ चियाको